श्रीमद् देवी भागवत में पहिलो दिन को कथा को समाप्ति तृतीय स्कंद को तेस्रो अध्याय को कथा को समाप्ति सँगै गरिनेछ। हामीले पहिलो स्कंदलाई पूरा गर्यौं। अब यहाँबाट दोस्रो स्कंद को कथा प्रारम्भ गरिँदैछ। यहाँले सावधान भएर मन चित्तलाई श्रवणमा लगाएर आनन्दका साथमा देवीका यी महिमाहरूलाई श्रवण गर्नुहुनेछ। सौनकजी ले सुतजीसँग नैमिषारण्य तीर्थमा अगाडि प्रश्न राख्नुभयो। भन्नुभयो, हे सुतजी, व्यास माता सत्यवती र व्यासको जन्म कसरी भयो यो कुरा हामी जान्न चाहन्छौं। सुतजीले भन्नुभयो, ऋषि हो, कुनै समय चेदी नाम गरेको देशमा उपरिचर नाम गरेका एक सत्यवादी राजा रहन्थे। उनकी पत्नी को नाम थियो गिरिका। उपरिचर राजालाई इन्द्रले स्फटिक मणिबाट बनाइएको एक विशाल विमान दिएका थिए। उनी त्यसै विमानमा बसेर घुम्दथे। एक पटक गिरिकाले ऋतुकालमा राजासँग पुत्रको इच्छा गरिन्। त्यसै बेला मान्यजनको आग्रहमा आवश्यक कामले राजालाई जंगल जानुपर्ने भयो। उनी वनतिर लागे। वनमा अचानक उनको वीर्य स्खलित भयो। उनले त्यसलाई बटपत्रमा सुरक्षित गरेर सदाइएको बाज पक्षी गरुड चरालाई प्रयोग गरेर रानी गिरिका भएको ठाउँमा पठाए। बाज चरा राजाको संकेत बमोजिम वीर्यको पोका बोकेर यमुना नदीको आकाशमा उड्दै थियो। त्यसै बेला अरू चराले झुक्क्याएर आक्रमण गरे। त्यो बेला बाजको मुखबाट वीर्यको पोका तल खसेर यमुनाको जलमा पर्यो। यमुनाको जलमा अद्रिका नाम गरेकी अप्सरा जो श्रापले माछा बनेकी थिए त्यसले देखेर त्यसलाई निल्दी भई। त्यो अद्रिका अप्सरा किन माछा बनी भन्ने बारेमा सुतजी भन्नुहुन्छ, सौनकजी, एकपटक कुनै ब्राह्मणले जलमा उभिएर सन्ध्या वन्दन गरिरहेका थिए। त्यो बेला अद्रिका अप्सराले पाउ समाएर ब्राह्मणको ध्यानमा बाधा पुर्याउँदा ब्राह्मणले अप्सरालाई माछा हुने श्राप दिए। तिनै अद्रिका माछा बनेर यहाँ बसेकी थिइन्। उनले त्यो वीर्यको प्रतापले गर्भधारण गरिन्। एक दिन एउटा माझीले त्यो माछोलाई जालमा पारेर काट्दा माछाको पेटमा जुम्ल्या मनुष्य बालक भेट्यो। ती बालकलाई राजा उपरिचर भएको ठाउँमा पुर्याएर सबै वृत्तान्त सुनायो। माछो बनेकी अप्सरा श्रापबाट मुक्त भएर स्वर्ग गई। राजाले माझीले ल्याएको बालक मध्ये एउटालाई आफूले राखे। माझीले बालिकालाई आफैले पालन गर्यो। त्यो बालक पछि मत्स्य नाम गरेका राजा भयो। यता कन्यालाई माझीले मत्स्योदरी नाम राखेर छोरी बनाएर पाल्यो। तिनी जवान भएपछि उनको शरीरबाट माछाको जस्तो गन्ध आउँदथ्यो। त्यसैले उनलाई सबैले मत्स्यगन्धा भन्दथे। उमेर पुगेपछि तिनले पितालाई काममा सघाउन लागिन्। एक दिन पराशर मुनिले दिउँसोको समयमा आएर माझीसँग भने कि माझी, मलाई यमुना पारी पुर्याइदेऊ। त्यो बेला माझी भोजन गर्दै थियो। उसले मत्स्यगन्धालाई हरायो। मत्स्यगन्धाले पराशरलाई नाउमा राखेर यमुनामा हेलिन्। त्यसै बेला पराशरले ज्ञानद्वारा यो ज्ञात गरे कि अहिले अब यस्तो मुहूर्त चल्दैछ जसमा सन्तानको बीजारोपण गर्न सके। पुराण कर्ता पुत्रस्ते भविष्यति वरानने वेदविद भागकर्ता च ख्यातश्च भुवनत्रये। पुराणका रचयिता, वेदको विस्तार गर्नेवाला अत्यन्तै शास्त्रज्ञ विद्वानको जन्म हुनेछ। ऋषिले मत्स्यगन्धासँग यसका लागि अनुमति मागे। कन्याले आफ्नो आचरण भ्रष्ट नहुने शर्तमा स्वीकार गरिन्। ऋषिले पहिले ती कन्याको शरीरबाट निस्कने माछाको गन्धलाई हटाएर सुगन्ध आउने बनाएर तिनको नाम योजनगन्धा या सत्यवती राखे। त्यसपछि ऋषिले यमुनाको दुई भंगालोको बीचमा द्वीप टापुमा कुहिरोको उत्पत्तिद्वारा अन्धकार गराएर कन्यासँग दृष्टि संसर्ग गरी उनमा गर्भ स्थापित गराए र उनी बाटो लागे। ती कन्याले तत्क्षण
सम्पूर्ण पुराणका रचयिता वेदको विवाह गर्ने तथा तीनै लोकमा विख्यात व्यास स्वरूप भगवान विष्णुलाई नै पैदा गराइन्। ऋषिको प्रतापले गर्दा त्यहाँ कुनै समय लागेन, यी सबै कुराहरू तत्क्षण भए। पैदा हुनासाथ व्यासले जवान भएर आमासँग भन्नुभयो, माता, ममा असीम शक्ति छ, म तपोनिष्ठ भएरै तपाईको गर्भमा आएको छु र अहिले पनि तपस्या गर्न जान्छु। हजुरलाई मसँग कुनै काम परे मलाई सम्झनुहोला, म तुरुन्तै हाजिर हुनेछु। आमासँग यति भनेर व्यासजी तपस्या गर्न हिँड्नुभयो। सत्यवती पनि पिताको घर आइन्। यमुनाको द्वीपमा जन्मेको हुनाले व्यासलाई द्वैपायन तथा वेदलाई शाखाको रूपमा विस्तार गरेका कारण व्यास भनिन्छ। व्यासको जन्मबारे कसैले शंका गर्नु हुँदैन। कुनै विशेष कारणले नै माछाको पेटबाट सत्यवतीको जन्म एवं पराशर मुनिसँग उनको संसर्ग भएको छ भने त्यस्तै कुनै विशेष कारणले नै धरतीमा व्यासको आगमन भएको छ। ऋषिहरूले सोधे, सुतजी, व्यासकी माता सत्यवती जसलाई निषादले पालेका थिए, फेरि उनको विवाह पुरुकुलमा उत्पन्न राजा शन्तनुसँग कसरी भयो? शन्तनुकी जेठी पत्नी को थिइन्? भीष्म वसुको अंशबाट उत्पन्न भएका हुन्। फेरि उनी शन्तनुका पुत्र कसरी भए? शन्तनुको जेठो पुत्र भीष्म हुँदाहुँदै उनलाई राजा नबनाएर किन चित्राङ्गद र विचित्र वीर्यलाई राजा बनाइयो? दुवै भाइको मृत्युपछि पनि किन भीष्मलाई राजा बनाइएन? भीष्मले किन विवाह गरेनन्? वेदव्यासले बुहारीबाट सन्तान जन्माउनुको कारण के हो? यसरी थुप्रै प्रश्न शौनकादि ऋषिमुनिहरूले सुतजीका सामु जब गर्नुभएको थियो, सुतजीले ती सबैको अलग अलग व्याख्या गरेर सुनाउँदै भन्न लाग्नुभयो, ऋषि हो, इच्छाको कुलमा महाभिषक नाम गरेका एक सत्यवादी राजा भए। उनले आफ्नो पुण्यका प्रतापले स्वर्ग प्राप्त गरे। उनी एक दिन स्वर्गबाट घुम्दै ब्रह्मलोक गए। त्यहाँ ब्रह्माजीको सेवामा गंगासहित सबै देवताहरू बसेका थिए। उनी पनि ब्रह्माजीलाई प्रणाम गरेर बसे। त्यसै बेला हावा चल्यो र हावाले गंगाको वस्त्र उडायो। उपस्थित सबैले आँखा चिम्लिए, तर राजा महाभिषक भने निशंक भएर निर्वस्त्र गंगालाई नै हेर्न लागे। बुद्धिमती गंगाले पनि राजालाई नै हेरिन्। दुवैको नयन प्रेम पासले बाँधियो। यिनीहरूको यस्तो चाला देखेर ब्रह्माले वृषाएर भन्नुभयो, महाभिषक, तिमीले सभाको मर्यादा भंग गरेर निर्वस्त्र स्त्रीलाई सभाको बीचमा एकोरो हेर्यौ, त्यसैले तिमीले मनुष्य बनेर जन्म लिनु पर्छ। त्यस्तै गंगातिर फर्केर भन्नुभयो, गंगा, तिमीले पनि देशकाल परिस्थितिको विचार नगरिकन सभामा आउँदा पनि जुन किसिमको भड्काउ वस्त्र परिधान पहिर्यौ, जसको कारणले गर्दाखेरि सभामा बसेका महाभिषकको मन पनि बिग्रिन गयो। यस्तो परिधानको कारण तिमीले पनि दण्ड भोग्नुपर्छ। तसर्थ मर्त्य लोकेषु भूपाल जन्म प्राप्य पुनर्दिवम। महाभिषक धरतीमा मनुष्य राजा बनेर जान्छन् भने तिमी पनि मनुष्य बनेर धरतीमा जानु पर्छ। यसरी ब्रह्माले दुवैजनालाई श्राप दिनुभयो। ब्रह्माबाट श्राप पाएका महाभिषकले मृत्युलोकमा पूर्ववंशी राजा प्रतीपकोमा पुत्र रूपले जन्म लिए। उनको नाम शन्तनु राखियो। गंगाले पनि मनुष्य रूपमा पृथ्वीमा आउने तयारी गरिन्। अब यता सुतजीले शौनकादि ऋषिमुनिहरूलाई भीष्म जो वसु हुन्, वसु भीष्म बनेर धरतीमा किन आउनु पर्यो त्यो प्रसंगको व्याख्या गर्दै भन्नुभयो, ऋषि हो, एकपटक पत्नी सहित 8 वसुहरू घुम्दै वशिष्ठको आश्रममा पुगे। त्यहाँ नन्दिनी नाम गरेकी एउटी गाई थिइन्। तिनको दूध साह्रै पोसिलो थियो। त्यो दूध पिउँदा मनुष्यको आयु 10,000 वर्षको हुन्थ्यो। वसुहरू मध्ये देव नामका वसु प्रधान थिए। उनले नन्दिनीको दूधको प्रभाव जाने। त्यसपछि पत्नीको कुरा सुनेर पृथु आदि अन्य वसुका साथ उनले वशिष्ठको अपमान गर्दै बाछा सहित नन्दिनी गाई हरण गर्न लागे। यस कुराले रिसाएका वशिष्ठले अष्टवसुहरूलाई मनुष्य जुनीमा जन्म लिने श्राप दिनुभयो। ऋषिको श्रापले डराएका वसुहरूले श्राप मुक्तिका लागि प्रार्थना गरे। वशिष्ठले 7 वसुहरू जन्मिने बित्तिकै श्रापबाट मुक्त हुने, तर नन्दिनी
चोर्ने देव नामका बसु भने धेरै दिनसम्म मनुष्य भएर पृथ्वीमा रहने कुरा बताउनु भयो। बसुहरू वशिष्ठलाई प्रणाम गरेर बाटो लागे। बाटोमा उनीहरूले ब्रह्माको श्रापले मनुष्य बन्न लागेकी गंगालाई भेटेर आफूहरूलाई मनुष्य लोकमा जन्म दिने बित्तिकै पानीमा बगाएर श्रापबाट मुक्त गरिदिन अनुरोध गरे। गंगाले हुन्छ भनेर वचन दिइन्। यता राजा प्रतीपको मृत्युपछि शन्तनु राजा भए। एक दिन गंगाको किनारमा घुमिरहेका उनले एउटी सुन्दर कन्यालाई देखेर उनीसँग विवाहको प्रस्ताव राखे। ती कन्या ब्रह्माको श्रापले मनुष्य बनेर आएकी साक्षात गंगा नै थिइन्। उनले राजासँग भनिन्, महाराज, यच्च कुर्यामहं कार्यम शुभम वा यदि वा शुभम न निषेध्या त्वया राजन न वक्तव्यम तथा प्रियम। महाराज, मेरो शर्त छ, मैले राम्रो या नराम्रो जे गरे पनि हजुरले रोक्न पाउनु हुने छैन। यदि रोकेमा म हजुरलाई छाड्नेछु। कन्याको शर्त राजाले स्वीकार गरे। कन्याले राजालाई वरण गरिन्। समयसँगै गंगाले शन्तनुबाट गर्भ धारण गरेर बालक पैदा गर्दै तिनीहरूलाई नदीमा बगाएर मार्न लाग्इन्। तिनीहरू वशिष्ठको श्रापले मनुष्य बन्ने श्राप पाएका 7 वसुहरू थिए। उनीहरू मनुष्य बनेर श्रापबाट मुक्त हुँदै गए। राजा शर्तमा बाँधिएका कारण केही बोलेनन्। तर 8औं गर्भ जो वशिष्ठको गाई हरण गर्ने देव नामका वसु थिए, जन्मना साथ गंगाले बगाउन लाग्दा राजाले रोके। यसबाट शर्तको उल्लङ्घन भएको भन्दै आफ्नो परिचय तथा पहिलेका पुत्रलाई पानीमा बगाउनुको रहस्य बताएर यो पुत्र सानै छ, आमाको स्नेह चाहिन्छ, पछि म हजुरलाई ल्याइदिउँला भन्दै पुत्र सहित गंगा अन्तर्ध्यान भइन्। राजा दुखी हुँदै दरबार फर्किए। यो घटना भएको धेरै समयपछि एक दिन राजा शन्तनु गंगाको किनारमा पुगे। त्यहाँ एउटा बालक आफ्नो बाणले गंगाको प्रवाहलाई नै रोक्दै खेलिरहेको थियो। शन्तनुले तिमी को हो भनेर सोध्दा बालक केही नबोली अन्तर्ध्यान भयो। शन्तनुले कतै यो मेरै पुत्र त होइन यस्तो विचार गर्दै गंगाको स्मरण गरे। त्यसैबेला गंगाले प्रकट भएर भनिन्, महाराज, पुत्रोयम तव राजेन्द्र रक्षित चाष्टमो वसो ददामी तव हस्ते तो गांगे योयम महातपा। हे राजन, यो तपाईकै पुत्र 8औं वसु हो। यसको नाम मैले देवव्रत या गांगे राखेको छु। म यो हजुरलाई सुम्पदैछु। यसले वशिष्ठ ऋषिबाट सम्पूर्ण विद्या अध्ययन गरेको छ। जुन विद्या परशुरामले जानेका छन् त्यो विद्या पनि यसले जानेको छ। यति भनेर गंगा अन्तर्ध्यान भइन्। राजाले गंगा पुत्रलाई दरबारमा ल्याएर युवराज पदमा आसीन गराए। यस कुराले सबैको मनमा अपार हर्ष छायो। यो प्रसंग सुनाएर अब सुतजी महाराज सौनकादि ऋषिमुनिहरूलाई भीष्म प्रतिज्ञाको प्रसंग व्याख्या गर्नुहुन्छ। ऋषिहरूले सोधे, सुतजी, व्यास माता निषाद कन्या सत्यवती र राजा शन्तनुको विवाह कसरी भयो? सुतजीले भन्नुभयो, ऋषि हो, एक दिन राजा शन्तनु घुम्दै यमुना नदीको किनारमा पुगे। त्यहाँ आफ्नो शरीरबाट अनौठो सुगन्ध छर्दै एउटी कन्या बसिराखेकी थिइन्। राजाले आश्चर्य मान्दै कन्यासँग परिचय मागे। कन्याले भनिन्, महाराज, म दासराजकी आज्ञाकारी पुत्री हुँ र यसै नदीमा नाउ चलाएर पिताजीलाई सहयोग गर्ने काम गर्दछु। कन्याको परिचय पाएर राजाले आफ्नो पनि परिचय उनलाई दिए। कन्याले भने, महाराज, म हजुरलाई जान्दछु। राजाले भने, कन्या, तिमी मसँग विवाह गर। कन्याले भनिन्, महाराज, म स्वेच्छाचारिणी होइन, कुलको मर्यादामा रहने वाली कुल मर्यादाकी पुत्री हुँ। म मेरो पिता हुनुहुन्छ, पितासँग गएर तपाईले यो प्रस्ताव गर्नुस्। पिताको जो आज्ञा हुन्छ म त्यसलाई स्वीकार गर्नेछु। कन्याबाट यस्ता कुरा सुनेर राजा शन्तनुले निषाद राजको घरमा गएर ती कन्या मागे। निषाद राजले भने, महाराज, म हजुरलाई पुत्री दिन्छु, तर मेरी छोरीबाट जन्मिएको पुत्रलाई हजुरले राजा बनाउनुपर्छ। निषादको कुराले राजा चिन्तित भए, किनकि उनले गांगेय देवव्रतलाई पहिला नै युवराज घोषणा गरिसकेका छन्। यस कुराले शन्तनु बडा चिन्तित भएर दरबारमा बस्न लागे। राजाको पिताको त्यस्तो अवस्था देखेर भीष्मले, देवव्रतले, गांगेयले मन्त्रीहरूसँग पिता दुखी हुनुको कारण के हो पत्ता लगाउन भने मन्त्रीहरूले गएर राजासँग यथार्थ कारण सोधे। त्यतिखेर
शन्तनुले सबै कुरा मन्त्रीहरूका सामुन्ने बताउँदै भने कि म यसरी निषादकी पुत्रीसँग आसक्त छु, तर उनका पिताले जो शर्त राखेका छन् त्यो शर्तलाई म पालन गर्न सक्दिन। यिनै कुराले गर्दाखेरि म चिन्ताग्रस्त बनेको छु। यी कुरा मन्त्रीले जब गाङ्गेयसँग भने त्यतिखेर पिताको शोक नाश नगर्ने पुत्रलाई धिक्कार छ यस्तो विचार गरेर देवव्रतले निषादसँग उनकी छोरी पिताको लागि मागे। निषादले अघिकै शर्त अगाडि सारे। देवव्रतले उनको शर्त आफूले पूरा गराउने अठोट गरे। निषाद राजले फेरि भन्यो, युवराज, हजुरको कुरा मैले माने, तर हजुरका पुत्र बलवान भएर मेरा नातिहरूको राज्य खोस्यो भने? निषादको कुरा सुनेर गाङ्गेयले भने, न दार संग्राम नूनम करिष्यामि हि सर्वथा सत्यम मे वचनम तात मया भीष्मम व्रतम कृतम। हे निषादराज, म भीषण प्रतिज्ञा गर्छु, म कहिल्यै विवाह गर्दिन। यो मेरो सत्य वचनलाई स्वीकार गरेर आफ्नी छोरी मेरा पितालाई दिनुहोस्। गाङ्गेयको भीषण प्रतिज्ञा सुनेर निषादले आफ्नी कन्या सत्यवती, जसलाई योजनगन्धा पनि भनिन्छ, राजा शन्तनुलाई दिए। पिताको खुसीका लागि राज्यको त्याग सहित अखण्ड ब्रह्मचर्यमा रहने प्रतिज्ञा गरेकाले त्यो दिनदेखि गाङ्गेय या देवव्रतलाई भीष्म भन्न थाल्यो। भीष्मको अर्थ हुन्छ कठोर कठोर प्रतिज्ञा। शन्तनु भीष्म आदिको प्रसंग सुनेपछि सौनकादि ऋषिमुनिहरूले भने, हे सुतजी, कौरव एवं पाण्डव त्यस्तै कर्ण आदिको जन्म कसरी भयो, हामी त्यो प्रसंग जान्न चाहन्छौं। यसरी सौनकादि ऋषिमुनिहरूले सोध्नु भएपछि सुतजीले यहाँनिर ती सबै चर्चा परिचर्चाहरू जो गर्नुभएको छ श्रीमद्देवी भागवतको दोस्रो स्कन्धमा 6औं अध्यायबाट ती चर्चा परिचर्चाहरू प्रारम्भ भएका छन् र यहाँनिर मैले प्रथम स्कन्धको अन्तिम अध्याय 20औं अध्यायको कथा पछि द्वितीय स्कन्धमा वर्णन गर्छु भनेको थिएँ। यहाँनिर ल्याएर म जोड्दैछु। जब कौरव पाण्डव आदिहरूको जन्म प्रसंगको बारेमा सुतजी महाराजसँग सौनकादिले जिज्ञासा गरे, तब सुतजीले भन्नुभयो, हे ऋषि हो, शन्तनु प्रतापी वीर राजा थिए। उनले सत्यवतीबाट चित्राङ्गद र विचित्र वीर्य नाम गरेका 2 पुत्र जन्माए। राजा शन्तनुकै अर्की पत्नी गंगाबाट महाबली भीष्मको जन्म भएको कुरा अघि मैले प्रश्न पारिसके। शन्तनु स्वर्ग गएपछि भीष्मले आफ्नो प्रतिज्ञा अनुसार राज्य गर्न मानेनन्। त्यसैले उनका भाइ चित्राङ्गदलाई राज्य गद्दीमा राखियो। एक दिन वनमा चित्राङ्गद उनकै नामवाला गन्धर्वद्वारा मारिए। त्यसपछि भीष्मकै सल्लाह अनुसार विचित्र वीर्यलाई राजा बनाइयो। एकपटकको कुरा हो, काशीका राजा काशीराजले आफ्ना 3 कन्या अम्बे, अम्बिके र अम्बालिकाको विवाह गर्न स्वयंवर सभाको आयोजना गरेका थिए। भीष्मले त्यहाँ गएर सबै नरेशहरूलाई परास्त गरेर ती 3वटी कन्यालाई नै हरण गरेर बलपूर्वक हस्तिनापुर ल्याए। तिनीहरूलाई ल्याएर विचित्र वीर्यसँग विवाह गराउन लाग्दा ती मध्येकी अम्बेले आफूले मनमा नै पहिले नै राजा साल्वलाई पति रूपमा वरण गरेको बताइन्। तब भीष्मले तिम्रो इच्छा त्यस्तै छ भने जाऊ भनेर सम्मानपूर्वक बिदा दिए। ती कन्या साल्व कहाँ गइन्, तर साल्वले भन्यो, अर्काले हरण गरेर लगेकीलाई म राख्दिन। ती कन्या फेरि रुँदै भीष्म भएको ठाउँमा आइन्। फेरि भीष्मले भने, मनमा अर्कालाई बसाएकीलाई मैले मेरी बुहारी बनाउन सक्दिन, तसर्थ तिमी सम्मानपूर्वक आफ्नो पिताको घरमा गएर बस। यस कुराले अम्बे साह्रै रिसाइन् र उनले वनमा बसेर भीष्मलाई मार्न सकौं भनेर शंकर भगवानको कठोर तपस्या गरिन्। शंकर भगवानले प्रकट भएर भन्नुभयो कि यस जन्ममा तिमीले भीष्मलाई मार्न सक्दैनौ, परन्तु अर्को जन्ममा तिमी भीष्मलाई मार्ने कारण बनेर उत्पत्ति हुनेछौ, जन्मिनेछौ। यति भनेर शंकर भगवान अन्तर्ध्यान हुनुभयो। त शंकर भगवानको वचन अनुसार उनै अम्बे नै कालान्तरमा फेरि शिखण्डीको रूपमा जन्म ग्रहण गरेर आउँदी भइन् र शिखण्डीको रूपबाटै उनकै कारणबाट भीष्मले प्राण त्याग्नुपर्ने परिस्थिति सिर्जना भयो। चित्राङ्गद र विचित्र वीर्यले मृत्युवरण गर्दा दुवैका कुनै सन्तान भएका थिएनन्।
त्यो अगाडि नै उनीहरूको मृत्यु भयो। वंश रक्षाका लागि सत्यवतीले भीष्मसँग विवाह गर्न भनिन्, तर उनले आफ्नो प्रतिज्ञाको स्मरण गराएर रानीहरूलाई व्यासद्वारा नियोजन गराई सन्तान उत्पन्न गराउने सल्लाह दिए। त्यसै अनुरूप सत्यवतीले व्यासलाई बोलाएर सो कार्य गर्न अराउँदै अम्बिकालाई उनी भए ठाउँमा पठाउँदा ऋषिको तेज सहन नसकी अम्बिकाले आँखा चिम्लेर गर्भधारण गरिन्, जसले गर्दा उनीबाट अन्धा पुत्र धृतराष्ट्रको जन्म भयो। त्यसपछि अम्बिकालाई पठाइयो। उनले पनि लाजले पहेँली हुँदै गर्भधारण गरिन्, जसले उनीबाट जन्मदै पाण्डु रोगले ग्रस्त पाण्डुको जन्म भयो। तत्पश्चात दरबारमा रानीको सेवा गर्ने एक दासी थिइन्, उनको नाम निपुण थियो। त्यसपछि उनैलाई व्यासजी भएको ठाउँमा पठाइयो। तिनले नीति र धर्मको चिन्तन गर्दै खुसी साथ व्यासबाट गर्भ स्थापना गराइन्, जसबाट साक्षात धर्मका अंश सत्यवादी र पवित्र विचार भएका विदुरको जन्म भयो। कुमारहरू जवान भए। तत्पश्चात अन्धा भएका कारण धृतराष्ट्रको सट्टा पाण्डुलाई राजा बनाइयो। विदुर मन्त्री भए। धृतराष्ट्रका दुई रानीहरू थिए, एक सुबलपुत्री गान्धारी र अर्की वैश्यकन्या वैश्या। गान्धारीबाट दुर्योधन आदि 100 र वैश्याबाट युसु नाम गरेका एक पुत्रको जन्म भयो। त्यस्तै पाण्डुका पनि दुई रानीहरू थिए, एक सुरसेन पुत्री कुन्ती र अर्की मद्र देशकी राजकन्या माद्री। कुन्तीले बालकालमै सूर्यबाट कर्ण नाम गरेको एक पुत्र उत्पन्न गरिन्। ऋषिहरूले त्यसको कारण सोधे त सुतजी भन्नुहुन्छ, सुरसेनले आफ्नी छोरी पृथा राजा कुन्ती भोजलाई धर्मपुत्रीको रूपमा दिएका थिए। एकचोटि उनले चातुर्मासको व्रतको समयमा दुर्वासा ऋषिको खूब सेवा गरिन्। ऋषिले प्रसन्न भएर उनलाई आह्वान गर्नासाथ देवताहरूलाई उपस्थित गराउने मन्त्र दिनुभयो। एक दिन मन्त्रको परीक्षा गर्न कुन्तीले सूर्यको आह्वान गरिन्। मलाई किन बोलाएको भन्दै सूर्य आउनुभयो। कुन्तीले मन्त्रको परीक्षा गर्न मात्रै बोलाए क्यों, हजुर जानुहोस् भनिन्। तर देवताको कार्य सिद्ध गर्न कुन्तीलाई भनेर कुन्तीको कुमारीत्व नाश नगरिकनै दृष्टिबाट कुन्तीमा गर्भ स्थापन गरेर सूर्य अन्तर्ध्यान हुनुभयो। त्यसपछि कुमारी अवस्थामै कुन्तीले एउटा पुत्र जन्माएर लोभ भएका कारण, हे पुत्र, तिम्रो रक्षा भगवती अम्बिकाले र स्तनपान कात्यायनीले गराउनुहुनेछ, म तिमीलाई त्याग्दैछु भनेर काठको बाकसमा राखेर गंगामा बगाइदिन्। जलमा बग्दै गएको त्यस बालकलाई अधिरथ नाम गरेको सुत र उसकी श्रीमती राधाले भेटाएर पुत्र बनाएर पालन गरे। उनको नाम राधेय अथवा कर्ण पनि राखियो। पछि कुन्तीको विवाह पाण्डुसँग भयो। पाण्डुकी अर्की पत्नी माद्री थिइन्। पाण्डु एक दिन वनमा गएका थिए। उनले त्यहाँ मृग सम्झेर हानेको बाण मृग वस्त्र धारण गरेर सहवासका लागि पत्नीसँग बसेका कुनै ऋषिलाई लाग्यो। बाणले घायल ऋषिले मर्नु अघि पाण्डुलाई श्राप दिँदै भने, सप्तस्तेन तदा पाण्डुर मुनिना कुपितेन च स्त्री संगम यदि कर्तासी तदा ते मरणम ध्रुवम। म कामले पीडित भएर स्त्रीसँग बसिरहेको बेला तिमीले ममाथि बाण प्रहार गर्यौ, तसर्थ तिमीले पनि स्त्री संसर्ग गर्न खोज्दा मर्नु परोस्। म तिमीलाई यो श्राप दिन्छु। त्यसपछि पाण्डु ऋषिवधको प्रायश्चित गर्न स्त्री सहित जंगलमै कुटी बनाएर बस्न लागे। ऋषिको श्रापले स्त्री प्रसंग गर्न डराएका पाण्डुले एक दिन सन्तानका लागि चिन्ता गर्दा वनमा बसेका ऋषिहरूले भने, महाराज, देश काल र परिस्थिति अनुसार पति पत्नी दुवैको सल्लाहमा गरिन्छ भने अंशज, पुत्रीका पुत्र, क्षेत्रज, भेटाइएका तथा आफूलाई दिएका सन्तान पनि आफ्नै हुन्छ। तसर्थ हजुरले सन्तानको चिन्ता छाडेर हामीले भने अनुसार सन्तान प्राप्त गर्नुहोस्। ऋषिहरूका वचन सुनेर पाण्डुले कुन्तीलाई बोलाएर क्षेत्रज आफ्नो खेतमा अर्काबाट बाली लगाउने, सन्तान जन्माउन भने। कुन्तीले दुर्वासाले दिएको मन्त्र प्रयोग गरेर क्रमले धर्मराजबाट युधिष्ठिर, वायुबाट भीमसेन, इन्द्रबाट अर्जुन उत्पन्न गराइन् अनि त्यो मन्त्र माद्रीलाई पनि सिकाइदिन्। माद्रीले मन्त्र प्रयोग गरेर एकै पटकमा अश्विनी कुमारबाट
नकुल र सहदेवको जन्म गराइन्। जंगलमा एक वर्षको अन्तरमा यी कुमारहरूको जन्म भयो। एक समय दैवको इच्छाले काम प्रबल बन्न पुगेका पाण्डुले एकान्तमा माद्रीसँग संसर्ग गर्न खोजे। त्यसकारण ऋषिको श्रापले उनको मृत्यु भयो। पाण्डुको मृत शरीर गंगामा दाह गर्दा आफ्ना 2 छोराहरू कुन्तीलाई सुम्पेर माद्री पनि सती गइन्। ऋषिहरूले कुन्ती सहित 5 पाण्डवलाई वनबाट हस्तिनापुर पुर्याए। भीष्मले तिनीहरूको बडो जतनले पालन गरे। अगाडि सौनकादि ऋषिमुनिहरू सोध्नुहुन्छ, हे सुतजी, पञ्च पाण्डवको वंश कसरी अगाडि बढ्यो? महाभारतको युद्धपछि धृतराष्ट्रहरूले के गरे? सुतजीले भन्नुभयो, ऋषियो, पञ्चानाम द्रौपदी भार्या सा मान्या सा पतिव्रता पञ्चपुत्रास्तु तस्या स्युर भर्तृभ्यो तीव सुन्दरा। उमेर पुगेपछि 5 पाण्डवले संयुक्त रूपमा द्रौपदीसँग विवाह गरेर उनीहरूबाट 5 पुत्र जन्माए। पञ्च पाण्डवका द्रौपदी बाहेक आफ्ना अलग अलग पत्नी पनि थिए। अर्जुनकी एक पत्नी श्रीकृष्णकी बहिनी सुभद्रा थिइन्। सुभद्राबाट अभिमन्युको जन्म भयो। अभिमन्यु चक्रव्यूहमा मारिदा उनकी पत्नी विराट राजाकी छोरी उत्तरा गर्भवती थिइन्। उक्त गर्भलाई अश्वत्थामाले गर्भभित्रै मार्न खोज्दा भगवान श्रीकृष्णले रक्षा गर्नुभयो। बालक जन्मिएपछि उनको नाम परीक्षित राखियो। आफ्ना 100 भाइ पुत्र युद्धमा मारिएपछि धृतराष्ट्र र गान्धारी पनि युधिष्ठिरसँगै रहन लागे। विदुरको सल्लाह अनुसार एक दिन धृतराष्ट्रले युधिष्ठिरसँग आफू अब वन जान लागेकोले मरेका आफन्त तथा पुत्रहरूलाई पिण्डदान दिन्छु, मलाई धन देऊ भनेर मागे। पहिले भीमसेनले हुँदैन भने, तर पछि सबैले सम्झाएपछि भाइहरूको सल्लाह अनुसार राजा युधिष्ठिरले धृतराष्ट्रलाई थुप्रै धन दिए। धन पाएपछि धृतराष्ट्रले गंगाको किनारमा गएर युद्धमा मारिएका सबैलाई पिण्डदान दिए, विधिवत श्राद्ध गरे। त्यसपछि गान्धारी सहित धृतराष्ट्र सञ्जय र विदुरलाई पनि साथमा लिएर वनतिर लागे। पाण्डवहरूले रोक्दा रोक्दै कुन्ती पनि धृतराष्ट्र र गान्धारीकै पछि लागिन्। उनीहरू वनमा नै कुटी बनाएर बस्न लागे। धृतराष्ट्रहरू वन गएको 6 महिनापछि एक दिन युधिष्ठिरले सपनामा आमा कुन्तीलाई दुखी बनेर बसेको देखे। उनले सबैका साथ वनमा गएर धृतराष्ट्रलाई भेटे, तर परमात्माको ध्यानमा विभोर विदुर भने उनीहरूसँग बोलेनन्। दोस्रो दिन मूर्ति समान बनेका विदुरको मुखबाट एक ज्योति निक्लेर युधिष्ठिरको शरीरमा प्रवेश गर्यो भने शरीर चाहिँ पृथ्वीमा ढल्यो। विदुर र युधिष्ठिर दुवै धर्मका अंश थिए। त्यो बेला त्यहाँ व्यासजी आउनुभयो। सबैले उहाँसँग युद्धमा मारिएका आफन्तहरूलाई एकपल्ट देखाइदिन अनुरोध गरे। यसका लागि व्यासजीले भगवतीको आराधना गरेर भन्नुभयो, हे माता, हजुरले महाभारतको युद्धमा मारिएका सबै योद्धाहरूलाई एकपल्ट देखाइदिनुहोस्। व्यासजीको प्रार्थना सुनेर देवीले सबैको इच्छा पुर्याइदिनु भयो। त्यसपछि पाण्डवहरू सहित सबै पूर्ववासीहरू धृतराष्ट्रसँग विदा भएर हस्तिनापुर फर्किए। पाण्डवहरू विदा भएको तेस्रो दिन वनमा लागेको आगोमा परेर कुन्ती र गान्धारी सहित धृतराष्ट्रले प्राण त्यसैमा हवन गरिदिए। त्योभन्दा पहिला नै सञ्जय तीर्थयात्रा गर्न हिँडिसकेका थिए। वनमा घटेका यी सबै घटना नारदले आएर युधिष्ठिरलाई सुनाउनुभयो। सुनेर युधिष्ठिरको मनमा बडा दुःख भयो। तर समय सँगसँगै एक दिन सबैले मर्नै पर्दछ। वृद्ध भएर भगवानको आराधनामा तल्लीन भएर ठुला बाबा, ठुला आमा अनि माताले भगवानको धाम प्राप्त गर्नुभएको अनि सञ्जय तीर्थयात्रामा निस्केको कुराले पुनः पछि फेरि युधिष्ठिर खुसी भए। यता सौनकादिले फेरि प्रश्न गरे, सुतजी, श्रीकृष्णको वंशको विनाश कसरी भयो? पञ्च पाण्डवहरूले कसरी परमगति प्राप्त गरे? परीक्षितको जीवन गाथा कस्तो रह्यो? यी सबै कुरा हामी जान्न चाहन्छौं। सुतजीले भन्नुभयो, महाभारतको युद्ध भएको 36 वर्षपछि श्रीकृष्णको इच्छा तथा ऋषिको श्रापले सबै यादवहरू प्रवास क्षेत्रमा पुगेर आपसी कलहले समाप्त भए। बलरामले योगद्वारा शरीर त्याग्नुभयो। भगवान श्रीकृष्णले श्रापको मर्यादा राख्न सिकारीको बाणलाई माध्यम बनाएर चिन्मय शरीरकै ज्योतिबाट श्रीमद् भागवतको रूपमा अर्को ग्रन्थावतार धारण गर्नुभयो। वसुदेव आदिले पनि देवीको ध्यान गर्दै प्राण त्याग गरे।
त्यसैबेला घुम्दै प्रवास क्षेत्र पुगेका अर्जुनले सबैको अन्त्येष्टि गरेर द्वारकामा रहेका सबैलाई नगर बाहिर निकाल्ने बित्तिकै द्वारकापुरीलाई समुद्रले डुबायो। अर्जुनले आफूसँग लिएर आउँदै गरेका केहीलाई छाडेर अरू सबैलाई बाटैमा लुटेरहरूले लुटे। अर्जुनले अनिरुद्धका नाति ब्रजलाई मथुराको राजा बनाए र यी सबै घटना हस्तिनापुर पुगेर दाजु युधिष्ठिरलाई सुनाए। श्रीकृष्णको रूपान्तरण तथा यादवहरूको संहार सुनेर युधिष्ठिरको मनमा वैराग्य पलायो। हस्तिनापुरको राजा परीक्षितलाई बनाएर उनी हिमालयतिर लागे। अन्य भाइ तथा द्रौपदी पनि पछि लागिन्। उनीहरू सबैले हिमालयमा नै प्राण त्याग गरे। सौनकादि ऋषिमुनिहरूले पुनः सुतजीसँग देवी भागवतको कथा श्रवण गर्ने क्रममा राजा परीक्षितको बारेमा जिज्ञासा गर्नुभयो। त सुतजी भन्नुहुन्छ, हे ऋषि हो, पाण्डवहरूको स्वर्गारोहणपछि राजा परीक्षितले 60 वर्षसम्म राज्य चलाए। उनी एक दिन कलीलाई सुनको रूपमा आफ्नो शिरमा राखेर वन यात्रा गर्न निस्किए। यात्राको क्रममा भोक प्यासले व्याकुल भएर परीक्षितले समीक मुनिसँग पानी मागे, तर ध्यानमग्न ऋषिलाई यो कुरा थाहा भएन। उनी बोलेनन्। यस कुराले रिसाएका परीक्षितले मरेको सर्पको माला बनाएर ऋषिको गलामा लगाइदिए। समीक ऋषिका पुत्रको नाम थियो गविजात, जसलाई श्रृंगी पनि भनिन्छ। उनी भगवतीका आराधक थिए। पिताको अपमानको बदला लिन उनले परीक्षितलाई श्राप दिँदै भने, सशाप नृपतिम क्रुद्धो गृहीत्वासु करे जलम तच्छक सप्तरात्रेण तम दशेत पाप पुरुषम। जसले मर्यादाको उल्लङ्घन गरेर मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदिएको छ, पाप पुरुषलाई आजको 7 दिन रात भित्रमा तक्षक सर्पले डस्नेछ। ऋषिपुत्रले दिएको यस्तो श्राप बारे परीक्षितले दरबारमा मन्त्रीहरूसँग सल्लाह गरे। मृत्यु अनिवार्य भए पनि बुद्धिमानले भवितव्यतामा विश्वास नगरी मणि मन्त्र र औषधिको प्रयोग गरेर भरसक मृत्युलाई टाल्ने नै कोसिस गर्नुपर्दछ। सफलता मिलोस् वा नमिलोस् प्रयत्नपूर्वक उद्यम त गर्नै पर्दछ। उपाय गर्दा पनि सफलता मिलेन भने त्यसलाई दैवको खेल मान्नु पर्दछ। यस्ता यस्ता खालका कुराहरू त्यहाँनेरि उठे। एक मन्त्रीले भने, महाराज, जसरी हुन्छ भरसक बाँच्ने नै प्रयत्न गर्नुपर्दछ। पूर्वकालमा महर्षि रुरुसँग विवाह गर्न लागेकी स्थूलकेश मुनिकी पुत्री प्रमदद्वारालाई सर्पले डसेर उनको मृत्यु भयो। सबैजना विलाप गर्न लागे। यस कुराले रुरुको मनमा साह्रै ठूलो चोट पर्यो। पहिले उनले आफू पनि मर्ने विचार गरे, तर आत्महत्या गर्दा साह्रै ठूलो पाप लाग्ने तथा त्यसबाट बाँचेका परिवारको मनमा मात्र होइन इज्जतमा पनि दाग लाग्ने भएकाले मर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन। यस्तो विचार गरेर रुरुले कुनै नदीको किनारमा गएर माता भगवतीसँग प्रमदद्वारालाई बचाइदिन प्रार्थना गर्दा देवीदूतहरूले आएर तिम्रो आधा आयु दिन्छौ भने प्रमदद्वारा बाँच्ने छिन् भने रुरुले हुन्छ भन्दै ती कन्यालाई आफ्नो आधा आयु दिएर बचाए। यसरी मरेकालाई त बचाइएको छ भने बाँचेकालाई बचाउन हामीले किन प्रयत्न नगर्ने हो। यस्ता खालका कुराहरू भएपछि परीक्षितलाई सर्पको भयबाट बचाउनको निम्ति मन्त्रीहरूले वायुसम्म पनि प्रवेश गर्न नसक्ने 7 तला भएको महलमा बसाएर महल बाहिर वरिपरि मन्त्र जान्नेहरूलाई बसाएर आफूहरू पनि त्यही बसे। अब यता कश्यप नाम गरेका एकजना ब्राह्मण छन् जो सर्पको जस्तै विषलाई पनि झार्न जान्दछन्। उनी राजालाई तक्षकले डस्नेछ अनि म उनलाई बचाउनेछु र थुप्रै धन लिएर फर्किनेछु, यस्तो विचार राखेर आइरहेका छन् राजा भएतिर। उता तक्षक सर्प ब्राह्मणको भेष धारण गरेर परीक्षितलाई डस्नको निम्ति भनेर जाँदैछ। दुवैको बाटोमा भेट भयो। एउटाले अर्कोसँग परिचय सोद्धा कश्यपले ब्राह्मणले भने, म कश्यप ब्राह्मण हुँ, परीक्षितलाई बचाउनको निम्ति जाँदैछु। उता तक्षक सर्पले भने, म तक्षक सर्प हुँ, मेरो विष कुनै सामान्य विष होइन, तिमीले बचाउन सक्दैनौ। दुवैको बीचमा केही विवादहरू भए। कश्यपले भने, तिमी डस केही कुरालाई म बचाइदिन्छु। तक्षकले हुन्छ भनेर अगाडि एउटा बरको वृक्ष थियो। बरको वृक्षमाथि हाँगामा बसेर एउटा
वनचरोले दाउरा काटिरहेको थियो, बरको हाँगा काटिरहेको थियो। तक्षकले त्यही वृक्षलाई डस्ने बित्तिकै त्यो वनचरे दाउरो सहित बटको वृक्ष खरानी भयो र हाँस्दै भन्यो, ल अब बचाऊ। कश्यप ब्राह्मणले पनि हाँस्दै कमण्डलबाट पानी हातमा लिएर सर्पको विष झारे मन्त्र पाठ गरेर खरानीको थुप्रोमा छरिदिएको। तत्क्षण आश्चर्य भयो कि बटको वृक्ष पहिला जस्तै पैदा भयो। त्यो दाउरे पनि हातमा वनचरो लिएर दाउरा काटि नै रहेको थियो। ती ब्राह्मणको प्रभाव बुझेर तक्षकले भन्यो, ब्राह्मण, म तिमीले चाहे जति धन दिन्छु, तिमी यहाँबाट फर्क। तक्षकको कुरा सुनेर ब्राह्मणले भने, रक्षणीयम यश कामम धिग्धनम यशसा बिना। तक्षक, धनभन्दा कीर्ति ठुलो, राजालाई बचाए भने मेरो कीर्ति बढ्छ। यश राख्न नसकिने धनको कुनै अर्थ हुँदैन। ब्राह्मणको कुरा सुनेर तक्षकले राजाको आयुको विचार गर्नु भन्यो। ब्राह्मणले विचार गर्दा राजाको आयु समाप्त भइसकेको अवगत गरे। त्यसपछि उनी तक्षकसँग धन लिएर बाटैबाट फर्किए। तक्षकले राजा भएको ठाउँमा पुग्न केही सर्पलाई हातमा फलफूल लिएका ऋषिको रूपमा तयार गरेर एउटा फूलभित्र किराको रूपमा आफूले प्रवेश गर्यो। दैवले मृत्यु निश्चित गरेपछि करोडौं प्रयत्न गर्दा पनि टार्न सकिँदैन। ती ऋषिहरूले फलफूल हातमा लिएर राजालाई भेट्ने इच्छा गर्दै पालेहरूसँग ज्यादै ढिप्पी गरे। मन्त्री तथा सैनिकहरूले यो खबर राजालाई गरे। ऋषिहरूले ल्याएको फलफूल भित्र पठाउने आदेश भयो। आदेश अनुसार फलफूल भित्र पठाइयो। भित्र पुग्नासाथ एउटा फलभित्र किराको रूपले बसेका तक्षकले आफ्नो रूप प्रकट गर्यो। त्यसै बेला राजा परीक्षितले हरिनाम स्मरण गर्दै प्राण त्यागिहाले। तक्षकले केवल ऋषिको श्रापलाई सत्य गराउन उनको शरीरलाई चोट मात्रै लगायो। त्यो बेला आकाशबाट जय हो भन्दै पुष्पका वृष्टिहरू हुन लागे। यसरी परीक्षितले भगवानको धामलाई प्राप्त गर्नुभयो। यता सुतजी भन्नुहुन्छ, ऋषि हो। परीक्षितको शरीर शान्त भएपछि मन्त्रीहरूले उनका लागि गर्नुपर्ने परलोक सम्बन्धी कर्महरू पूरा गराएर शुभ मुहूर्तमा जन्मेजयको राज्याभिषेक गराए। कृपाचार्यबाट शस्त्र र शास्त्रका ज्ञान लिएर जन्मेजयले युधिष्ठिरले झैं राज्य चलाउन लागे। उनले काशीराजकी छोरी बपुष्मासँग विवाह गरे। सौनकादिले जिज्ञासा गरे, गुरुवर, हामीले सुनेका छौं जन्मेजयले सर्प सत्र गरे भनेर। अब जन्मेजयको यज्ञको बारेमा हामीलाई जानकारी गराउनुहोस्। सुतजीले भन्नुभयो, ऋषि हो। उत्तङ्क नाम गरेका एक ऋषिलाई तक्षक सर्पले ज्यादै कष्ट दियो। उनले त्यसको बदला लिन हस्तिनापुर आएर जन्मेजयलाई उचाल्दै भने, तक्षकेण धनम दत्वा कश्यप सन्निवारित नसकिम तक्षको वैरी पितृहा तब भूपते। महाराज, हजुरको पितालाई तक्षक सर्पले डस्ने श्राप लागेको थियो, त्यसैले डस्यो। त्यसमा तक्षकको केही दोष छैन। तर हजुरको पितालाई बचाउन आएका ब्राह्मणलाई उसले धन दिएर बाटैबाट फर्कायो। त्यो चाहिँ तक्षकले ठूलो गल्ती गर्यो। त्यसैले तक्षक हजुरको पिताको शत्रु अर्थात तपाईको पनि शत्रु हो। हजुरले त्यसको बदला लिनुपर्छ। हजुरले सर्प यज्ञ गरेर त्यसको बदला लिनुहोस्। उत्तङ्गको कुरा सुनेर राजा जन्मेजयले सर्प विनाश गराउने सर्प यज्ञ सुरु गरे। सर्पहरू अग्निकुण्डमा होमिन लागे। यस कुराले डराएर तक्षक इन्द्रको शरणमा गयो। इन्द्रले तक्षकलाई अभयदान दिए। यो कुरा थाहा पाएर उत्तङ्ग मुनिले इन्द्रसहित तक्षकलाई अग्निकुण्डमा खसाल्न मन्त्र पढ्न लाग्दा इन्द्रसहित तक्षकले जरत्कारु ऋषिका पुत्र आस्तिकको स्मरण गरे। त्यसबेला आस्तिक मुनिले राजा जन्मेजयलाई भेटेर सर्पयज्ञ बन्द गराए। तत्पश्चात तक्षक सहित थुप्रै सर्पको रक्षा भयो। सौनकादिले सोधे, सुतजी, आस्तिक मुनि को थिए र उनले किन सर्पयज्ञ बन्द गराए? सुतजीले भन्नुभयो कि जरत्कारु मुनि शान्तो नचकार गृहाश्रमम तेन दृष्टा वने गर्ते लम्बमाना स्वपूर्वजा। जरत्कारु नामका एक ऋषि थिए। उनले एक दिन उदो मुन्टो लाएर खाल्डोमा खस्न लागेका आफ्ना पूर्वजहरूलाई देखेर किन यस्तो भयो भनेर सोधे।
पूर्वजहरूले भने, तिमीले ब्रह्मचारी बनेर सन्तान नजन्माएका कारण हाम्रो वंशको डोरी चुटिन लागेको छ। चुटिएर हामी खाल्डमा खस्न लाग्यौं, तसर्थ तिमीले विवाह गरेर हाम्रो रक्षा गर। पूर्वजको यस्तो आग्रह सुनेर उनी मेरै नामकी कन्या नमागिकनै पाए भने विवाह गरौँला भन्दै तीर्थाटन गर्न हिँडे। सौनकादिले सोध्नुभयो, गुरुवर सुतजी महाराज, अनि जरत्कारुको विवाह फेरि भयो कि भएन त? सुतजीले भन्नुभयो कि ऋषि हो, अघि माता कद्रुबाट श्राप पाएका वासुकी सहित सबै सर्पहरूले ब्रह्माजी भएको ठाउँमा गएर आफ्नो रक्षा गर्न अनुरोध गरे। ब्रह्माले भन्नुभयो, जरत्कारु नाम गरेका ऋषिलाई वासुकी नागले आफ्नी बहिनी जरत्कारु दिनु, तिनीबाट जन्मेको पुत्रले तिमीहरूको रक्षा गर्नेछ। नागहरूले ब्रह्माजीले भने अनुसार नै जरत्कारु ऋषि भएको ठाउँमा गएर वासुकीकी बहिनी जरत्कारुसँग विवाह गर्न अनुरोध गरे। ऋषिले जुन दिन यिनले मेरो आज्ञाको उल्लङ्घन गर्लिन् त्यो दिन म यिनलाई त्याग्नेछु भन्ने शर्त राखेर विवाह गरे। एकपटक मलाई नजगाउनु भन्दै पत्नीको काखमा शिर राखेर सुतेका जरत्कारु मुनि सन्ध्या हुने बेलासम्म पनि जागेनन्। त्यो बेला नागकन्या जरत्कारुले जगाउँदा आज्ञाको उल्लङ्घन हुने, नजगाउँदा सन्ध्या कर्मको लोभ भएर ऋषिको धर्ममा हानि हुने। अब के गरौं भनेर सोच्दा अन्तमा उनले मलाई त्यागे पनि त्यागुन्, तर मैले ऋषिको धर्मलोप हुन दिनु हुँदैन, यस्तो विचार गरेर ऋषिलाई जगाइन्। ऋषिले जागेर भने, देवी, आज तिमीले मेरो आज्ञाको उल्लङ्घन गर्यौ, तसर्थ म तिमीलाई त्याग्दछु, तिमी वासुकीको घरमा जानु। पत्नी जरत्कारुले भनिन्, ऋषि, अहिलेसम्म हाम्रो सन्तान पनि छैन, म कसरी जानु? पत्नीको वचन सुनेर ऋषिले पत्नीको पेटमा हात राखेर भने, मुनि प्राह जरत्कारुम तदस्तीति निराकुलः, अस्ति अर्थात यसमा मेरो गर्व छ। यति भनेर उनी तपस्या गर्न वनतिर लागे। त्यसपछि नागकन्या जरत्कारुले दाजु वासुकीको घरमा आएर एउटा पुत्र जन्माइन्। उनको नाम आस्तिक राखियो। पछि यिनै आस्तिकले जन्मेजयले सुरु गरेका सर्पयज्ञलाई बन्द गराएर आफ्ना मातृवंशको रक्षा गरे। सर्पयज्ञमा होमिने सर्पहरूको कथा, कद्रु र विनताको प्रसंग, गरुडले स्वर्गबाट अमृत ल्याएको आदि प्रसंगको व्याख्या गर्दै सुतजीले अगाडि भन्नुभयो, ऋषि हो, कश्यप ऋषिका थुप्रै पत्नीहरू थिए। तिनीहरू मध्ये सर्पहरूकी माताको नाम कद्रु र गरुडकी माताको नाम विनता थियो। एक दिन सूर्यको घोडा कालो छ कि सेतो भनेर उनीहरूमा चर्चा चल्यो। गरुडकी माता विनताले सेतो छ भनिन्, तर सर्पहरूकी माता कद्रुले कालो छ भनेर जिद्दी गरिन्। यही कुरामा दुवैले हार्नेले जित्नेको दासी बन्ने शर्त गरे। छलबस जसरी भए पनि आफूले नै जित्नुपर्ने स्वभाव भएकी कद्रुले आफ्ना छोरा सर्पहरूलाई बोलाएर सूर्यको घोडामा बेरिएर घोडाको रङ कालो बनाउन भनिन्, तर केही सर्पले मानेनन्। कद्रुले रिसाएर तिनीहरूलाई यज्ञकुण्डमा होमिने श्राप दिन्। ती सर्पहरू नै पछि जन्मेजयको सर्पयज्ञमा होमिएर चरुभाग देवताहरू भएको ठाउँमा पुगे जै स्वर्ग गए। केही सर्पहरूले भने कद्रुले भने अनुसार घोडाको पुच्छरमा बसेर घोडालाई टाटे पाङ्रो कालो बनाइदिए। कद्रु र विनेता गएर टाढाबाट हेर्दा घोडाको रङ कालो देखियो। विनेताले शर्त अनुसार हारेर कद्रुको दासी भएर काम गर्न लागिन्। विनेता पुत्र गरुड पनि आमासँगै दास झै भएर सर्पहरूलाई ढाडमा बोकेर घुमाउँदथे। एक दिन गरुडले कद्रुसँग भने, हामी के गर्दा दासत्वबाट मुक्त हुन्छौं? कद्रुले भनिन्, स्वर्गबाट अमृत ल्याएर मेरा छोराहरूलाई देऊ भने म तिमीहरूलाई दासत्वबाट मुक्त गरिदिन्छु। कद्रुको कुरा सुनेर गरुड स्वर्ग गए। उनले भगवान नारायणको आशीर्वाद पाएर युद्धमा देवताहरूलाई परास्त गरी अमृतको कलश ल्याएर कद्रुलाई दिएर आफूहरूलाई दासत्वबाट मुक्त गराए। यता अमृत पिउनु पूर्व अमृतको घडालाई कुश बिछ्याइएको भुइँमा राखेर सर्पहरू स्नान गर्न गए। त्यही मौका छोपेर इन्द्रले पुनः अमृतको घडा उठाएर स्वर्ग लगे। पछि सर्पहरूले त्यही कुशलाई चाट्न लागे, जसले गर्दा कुशको अग्रभागले चिरेर सर्पको जिब्रो दुई भागमा विभाजित भयो। सुतजी भन्नुहुन्छ, हे ऋषि हो, पिता परीक्षितलाई सर्पले डसेर अकालमा नै मृत्यु भएकोमा जन्मेजयलाई साह्रै चिन्ता लाग्यो। उनले यस चिन्ताबाट पार पाउन वैशम्पायन ऋषिबाट महाभारत सुने।
तर पनि उनको चिन्ता हटेन। त्यसपछि उनले मैले के गर्नु पर्ला भनेर व्यासजीलाई सोध्दा व्यासजीले भन्नुभयो, देवी मखम विधानेन कृत्वा पार्थिव सत्तम श्रीमद्भागवतम नाम पुराणम परमं शृणु। हे राजन, तिमीले श्रद्धा र भक्तिका साथ विधिपूर्वक देवीको व्रत लिएर नवाविधिले श्रीमद् देवी भागवत श्रवण गर। यसबाट तिमीरा सारा शोक शान्त हुनेछन्। म तिमीलाई अत्यन्तै अद्भुत तथा गोपनीय मानिएको श्रीमद् देवी भागवत पुराणको कथा सुनाउनेछु, जुन कथालाई मैले पूर्व कालमा सुखदेवलाई पढाएको थिएँ। देवी भागवत पुराणको श्रवण गर्नाले जस्तै दुर्गतिमा परेकाको पनि मंगल हुनेछ। तिनीहरूले आफ्ना बान्धव सहितै माता जगदम्बाको कृपाले मोक्ष प्राप्त गर्नेछन्। अब तिमीले भक्तिपूर्वक पहिले एउटा देवी मण्डपको निर्माण गराएर त्यसमा देवीको स्थापना गरेर नवाविधिले देवी भागवत श्रवण गर। तिम्रा सबै इच्छा पूर्ण हुनेछन्, तिम्रा पिताले पनि मोक्ष पाउनेछन्। यसरी व्यासजीले जन्मेजय राजालाई पिता मोक्षको निम्ति शोक गरिरहेका राजालाई शोक नगरिकन पिताको मोक्षको निम्ति देवी भागवत सुन्न सुनाउन, गर्न गराउन, भन्न भनाउन अभिप्रेरणा जगाउनु भयो भन्ने कथासँगै देवी भागवतको दोस्रो स्कन्धको कथा पनि यहाँ पूर्ण गरिएको छ। आज प्रतिपदा तिथि देवी भागवतको कथा सुन्ने क्रममा पहिलो दिनको कथा तृतीय स्कन्धको तेस्रो अध्यायमा विश्राम गरिन्छ। तसर्थ हामीले दोस्रो अध्याय पूर्ण गरेका छौं। अब तेस्रो अध्यायको आजको विश्राम स्थलतिर करिब करिब हामी पुग्न लागेका छौं। यहाँहरूले ध्यान दिएर सुन्नुहुनेछ। तेस्रो स्कन्ध यहाँबाट प्रारम्भ हुँदैछ। राजा जन्मेजयले भने, गुरुदेव, भगवन् भवता प्रोक्तम यज्ञ मम्बा भिदम महत् साका कथम समुत्पन्ना कुत्र कस्माच किम गुणा। हे गुरुदेव, देवी भगवती को हुन्? उनको उत्पत्ति कसरी भयो? देवतामा ठूला को हुन्? कसबाट यो संसार चल्दछ? हजुरले मेरो शंका समाधान गर्नुहोस्। व्यासजीले भन्नुभयो, राजन, ब्रह्माण्डको सृष्टि पूर्व सर्वत्र केवल खुला आकाश मात्रै थियो। त्यसै स्थानमा पञ्चमहाभूतको साथमा कमलासन भएर ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माले चारैतिर आकाश गंगा रूपी जल र आफू उत्पन्न भएको कमल बाहेक अरू केही पनि नदेखेर आफूलाई उत्पन्न गराउनेको खोजी गर्न कमलनाल भित्र छिर्नुभयो। तर हजारौं वर्षसम्म तल जाँदा पनि केही नभेटेर उहाँ पुनः पहिलेकै स्थानमा फर्केर आउनुभयो। त्यसैबेला हे ब्रह्मा, तपस्या गर भन्ने आकाशवाणी भयो। ब्रह्माले 1000 वर्षसम्म घोर तपस्या गर्नुभयो। फेरि सृष्टि गर भन्ने अर्को आकाशवाणी भयो। ब्रह्माले आकाशवाणी सुनेर आकाशवाणी सुनाउने अदृश्य शक्तिलाई प्रणाम गर्दै आफू उत्पन्न भएको कमललाई नै आधार बनाएर सारा जगतको निर्माण गर्नुभयो। यस प्रसंगसँगै देवी भागवतको पहिलो दिनको कथा पूर्ण गरिन्छ। यहाँहरू सबैसँग मेरो विनम्र आग्रह छ, पुराण दर्शन सब्स्क्राइब गरिदिएर घण्टी पनि बजाइदिनु हुनेछ। त्यसो हुँदा भोलिको कथा पनि समयमै यहाँहरू भएको ठाउँमा आइपुग्नेछ। यदि यहाँले फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने यसलाई आफ्ना साथीभाइ र तपाईहरुसँग जोडिनु भएका महानुभावहरु भएको ठाउँमा पनि देवी भागवतको यो कथा पुगोस् त्यसको लागि शेयर गरिदिन सक्नुहुन्छ। त्यसो हुँदाखेरि अरूहरुले पनि यसलाई घरमै बसेर यो नवरात्रको पावन अवसरमा देवी भागवतको कथा सुन्न पाउनेछन्। यो यहाँहरुसँग म आग्रह गर्दै भगवती देवीले सबैको कल्याण गर्नुहुनेछ भनेर माता भगवतीसँग प्रार्थना गर्दै आजको पहिलो दिनको कथालाई म यहाँ पूर्ण गर्दछु। भोलि बिहान फेरि निर्धारित समयमा म भौतिक संसाधनको माध्यमबाट तपाईहरुको माझमा फेरि देवी भागवतको दोस्रो दिनको कथा लिएर उपस्थित हुनेछु। अस्तु।